स्ट्यान्डअप कमेडियन मान्नु रहेछ नि मलाई मान्छेहरूले होइन राम्रै कमेडी गर्छ भन्छन् तर लाइफमा एउटा अनि सो लाइफ बाबालाई देखाउन सकिएन लास्ट यही नै ठुलो सपना थियो प्रज्ञा प्रतिष्ठानमा एउटा सो गरेर बाबालाई फ्रन्ट रुममा राखेर अनि एक घन्टा बाबा घर फेलियर भयो लाइफमा धेरै ठुलो Hey guys, my name is Sanjeev Rajbhat / Blanco Into. आजको यो भिडियो खासमा कुनै रियाक्सन भिडियो पनि होइन र कुनै ब्लगिङ टाइपको भिडियो पनि होइन खास र यो पोडकास्ट पनि होइन दिस इज भेरी स्याड भिडियो फर मी होइन मलाई एकदमै दुःख लागेको भिडियो यो दुःख लागेर बनाएको भिडियो र तपाईँलाई पनि थाहा भइसक्यो होला आदर्श मिश्रको ड्याडी अनि फादरको डेट भएको छ बिकज अफ कोभिड प्लस अनि किडनी फेलियरको कारणले चाहिँ उहाँको डेट भएको छ र यो आदर्शको भिडियो आइसकेपछि मैले पुरा भिडियो हेरेँ एकदमै निशब्द होइन भनौँ न कसको कारणले गर्दाखेरि के भएको भन्ने कुरा चाहिँ उसले प्रष्ट भनिरहेछ यसको कारणले गर्दाखेरि मेरो ड्याडीको यस्तो अब हुन गयो भनेर उसले भनिरहेछ सुन्दाखेरि यस्तो सिरिङ्ग भयो कि होइन भनौँ न एउटा नहुनुपर्ने घटना चाहिँ यो भइहाल्यो होइन बिकज अफ हस्पिटलको कारणले अनि प्लस नेपाल गभर्मेन्टको कारणले गर्दाखेरि पनि यस्तो घटनाहरू कति भएन यो त एउटा उदाहरण पात्र मात्रै हो आदर्श मिश्रको ड्याडी मर्नु भनेको हामी सम्पूर्ण नेपालीहरूमा पनि त्यस्तै स्थिति छ भन्नु बाहेक हाम्रो चाहिँ कुनै त्यो ऊ छैन कि विकल्प पनि छैन होइन र यति स्याड भयो कि उसको ड्याडीको मृत्युपछि उसले बोलेका कुराले सुन्दाखेरि चाहिँ मलाई अति नै दुःख फिल भयो तर त्यसको बावजुद पनि भिडियो बनाउने होइन भिडियो चाहिँ बनाउने खासै त्यति एकदम धेरै हुन्छ नि अलि एक्साइटमेन्टको चाहिँ छैन मसँग त्यति धेरै अलिकति स्याड भएको छु म र एउटा कमेडियन मान्छेको भनौँ न बोलीले नै एकदमै उसले हँसाउन सक्ने मान्छेहरूको आँखामा चाहिँ अलिकति आँसु देख्दाखेरि अलिक स्याडिङ मोमेन्ट देख्दाखेरि साह्रै नमजा आउँदो रहेछ एकदमै बोर लाग्दो रहेछ र आज मलाई त्यस्तै फिल भयो जुन आदर्श मिश्रले जुन भिडियो पब्लिस गरेको थियो त्यो भिडियो चाहिँ अहिले सोसियल मिडियामा यत्र तत्र भाइरल छ र भनौँ न अब उसको ड्याडी मर्यो होइन र अब जस्तै हामी फिल कस्तो फिल भयो भने वी आर तमासे के जस्ट वी आर तमासे उसको भिडियो भाइरल भइरहेछ हामी अब उसको ड्याडीको कुरामा हामी सक्छौँ होइन तर भए पनि हामी चाहिँ अझै के सोचिरहेको छौँ भने छिटो छिटो भिडियो बनाउने अनि अपलोड गर्ने कसैले टिकटकमा हालेर अपलोड गरिरहेछ कसैले भिडियो बनाइरहेछ अब मैले भर्खरै मात्रै हेरिरहेको थिएँ अब अर्को कमेडियन के साजन यस्तै के नाम गरेको मोटो मोटो मान्छे उसले पनि भिडियो हालिरहेछ हामीलाई हाम्रो ह्युमिनिटी के भइरहेछ आई डोन्ट नो त्यो फिल मलाई म आफै पर्ने के उसको ड्याडी मरिरहेछ म अलिकति हुनुपर्ने हो नि त ओ माई गड भनेर हुनुपर्ने मलाई हतार उसको भिडियो कपी गर्नु छ फेरि अनि भिडियोलाई हाल्नु छ क्या हामीलाई कस्तो मेन्टालिटी भएको होइन पछि मलाई यस्तो फिल भयो होइन मैले पनि हालेँ अनि त्यसपछि चाहिँ मलाई यस्तो नराम्रो फिल भयो कि यार उसको ड्याडी मरिरहेछ भने हामीले शोक मनाउने हो उसको कुराहरूलाई चाहिँ हामीले सपोर्टिङ गर्ने हो थोरै हामी फेरि उसको लागि चाहिँ फेरि भाइरल हुन खोज्ने उसको ड्याडीको लास्टमाथि अलिकति आफ्नो कुराहरू हालेर आफ्नो कुराहरू राखेर अनि त्यसपछि फेरि आफू पनि भाइरल हुन पाइन्छ कि भन्ने त्यो लोभ लालच त्यो सबैमा आएको त्यस्तो लागिरहेछ कि मलाई यस्तो हरेक मान्छेले त्यसरी हाल्दाखेरि त्यसपछि मैले त्यो फिल भइसकेपछि मैले त्यो भिडियो चाहिँ डिलिट गरेँ होइन अब मलाई खासै इन्ट्रेस्ट लागेन र फेरि भिडियो फेरि मैले यो बनाइरहेको छु आइएम सो सरी आदर्श मिश्र होइन अनि रेस्ट इन पिस अङ्कल होइन मैले चिने पनि नचिने पनि तपाईँको आत्माले एकदमै शान्ति पाओस् म यही कामना गर्न चाहन्छु र
यसमा बोलिएको शब्दहरूले चाहिँ मान्छेलाई दिमागै खराब बनाउँछ र आदर्श र मिश्रले भने जति कुराहरू यदि सत्य हुनु भने चाहिँ त्यो जुन हस्पिटल छ नारायणी मेडिकल हस्पिटल त्यो हस्पिटललाई चाहिँ यस्तो ब्यान्डै गर्ने खालको रहेछ खासमा नि होइन त्यसमा भएका कुराहरू देख्दाखेरि सुन्दाखेरि र त्यहाँ भएका डायलासिसका कुराहरूदेखि त लिएर कोभिडको कुराहरू सबै भए होइन त्यो कुराहरू एकचोटि नेपाल सरकारले त्यहाँ गएर या कुनै निकाय मार्फत चाहिँ त्यहाँ गएर त्यो हस्पिटलको राम्रोसँग चेक जाँच चाहिँ गर्न जरुरी देखिन्छ जस्तो लाग्छ मलाई र धेरै माफियाको कुरा पनि गरिरहेछ होइन आदर्श मिश्रले अब उसले बोलेको कुराहरू यति सत्य हुन् भने यसको उसमा पनि छानबिन हुन जरुरी छ र अहिले चाहिँ स्थिति यस्तो गम्भीर छ कि होइन हामीले भने जति अब सरकारले गर्न नसक्ला होइन त्यो पुरै ब्लेम लगाउन सकिँदैन तर जुन एउटा संस्थामा बसेका मान्छेहरू छन् तिनीहरूले चाहिँ आफ्नो संस्थाको लागि चाहिँ के गर्न सकिन्छ र आम साधारण जनताको लागि चाहिँ अलिकति बढी फोकस गरिदिने हो भने चाहिँ सम्पूर्ण आम जनताहरूलाई चाहिँ सुख हुन्थ्यो होइन सजिलो हुन्थ्यो र अकालमा मृत्यु पनि हुन्थेन कतिको होप्सो यो भिडियोमा मैले सपोर्टिङ गरेँ होइन आदर्श मिश्रलाई त अब यसको भित्री कुराहरू के हो कस्तो हो भन्ने कुराहरू सरकारी निकायबाट चाहिँ राम्रोसँग अब खोज तलासी अनुसन्धान भओस् म यही चाहन्छु थ्याङ्क यू सो मच